नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटन विरुद्धको मुद्दामा आज पनि सर्वोच्च अदालतमा सुनवाई हुँदै राष्ट्रपतिको भूमिकालाई लिएर बहसमा चर्काचर्की। ओली सरकार विरुद्ध सडकमा जाने विपक्षी गठबन्धनको तयारी, संघर्षका कार्यक्रम तय गर्न कार्यदल गठन। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा अपराध नियन्त्रण सम्बन्धी योजना सार्वजनिक, प्रहरीलाई अधिकार सम्पन्न बनाई अपराध नियन्त्रण गर्ने योजना। फ्रान्स, पोर्चुगल र जर्मनी युरोकप फुटबलको नकआउट चरणमा प्रवेश। फ्रान्सले स्विट्जरल्यान्ड, पोर्चुगलले बेल्जियम र जर्मनीले इङ्ल्यान्डको सामना गर्ने। र न्युजिल्यान्ड आइसिसी विश्व टेस्ट च्याम्पियनसिपको उपाधि जित्न सफल, फाइनलमा भारत 8 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आज पनि सुनवाई हुँदैछ। पहिलो दिनको बहसमा रिट निवेदकका तर्फबाट बहस गरेका वकिलहरूले राष्ट्रपतिको भूमिकामाथि गम्भीर प्रश्न उठाउनु भएको छ। एक रिपोर्ट। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा बुधबारदेखि सुरु बहसमा बहुमत सांसदसहित प्रधानमन्त्रीमा दाबी गर्दा पनि राष्ट्रपतिले नियुक्त नगरेको र प्रधानमन्त्रीले संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेको भन्दै अधिवक्ताहरूले दुवै कामलाई अवैध ठहर गर्न माग गरेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रधानमन्त्रीमा दाबी गर्नुभएका शेरबहादुर देउवाको पक्षबाट बहस गर्दै वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ सरकार गठनमा भाँजो हाल्न मात्र 76.5 अनुसार प्रधानमन्त्रीमा दाबी गरेको तर्क गर्नुभएको थियो। उहाँले 76.4 बमोजिम विश्वासको मत लिएर सक्दिन भनिसकेपछि 76.5 मा पनि जान नमिल्ने बताउनु भएको थियो। त्यसपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले उपधारा 3 को प्रधानमन्त्री हुने त उहाँ भनेर प्रश्न गर्नुभएको थियो। जवाफमा कार्कीले प्रधानमन्त्री ओलीले म विश्वासको मत लिन सक्दिन भनेर भनिसकेको स्मरण गराउनु भएको थियो। त्यस्तै अधिवक्ता खम्बबहादुर खातीले वैकल्पिक सरकार गठनका लागि 149 जनाको हस्ताक्षर सहित दाबी गरिएको भए पनि राष्ट्रपति विद्यादेवी भण्डारीले दाबी पुगेन भनेर निर्णय गर्नु संविधान विपरीत भएको जिकिर गर्नुभयो। राष्ट्रपतिले गलत गरेकाले अब शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन प्रमादेश दिनुपर्ने माग समेत उहाँले गर्नुभएको थियो। मूलभूत रूपमा संविधानको धारा 76 को 5 बमोजिम 149 को सङ्ख्यामा प्रतिनिधि सभाका सदस्यले शेरबहादुर देउवालाई समर्थन गरेकोले परमादेशको आदेशसहित उहाँलाई चाहिँ प्रधानमन्त्रीमा राष्ट्रपतिले नियुक्त गर्नुपर्ने, गैर संवैधानिक रूपमा प्रधानमन्त्री र राष्ट्रपतिको मिल्दोमतमा नगरी दोहोरो दाबी परेको भन्ने कुरा मिलेन। त्यसैले प्रधानमन्त्री पदमा चाहिँ शेरबहादुर देउवालाई परमादेशको आदेशले नियुक्ति हुनुपर्छ भन्ने। त्यस्तै अधिवक्ता गोविन्द बन्दीले राष्ट्रपतिले जसरी पनि केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुपर्छ भन्ने मानसिकता देखाएको तर्क इजलासमा गर्नुभएको छ। अधिवक्ता बन्दीले विघटनको विषयमा 4 प्रश्न पनि तेर्स्याउनु भएको थियो। पहिलो 76.5 अनुसार प्रधानमन्त्रीमा दाबी परिसकेपछि त्यसलाई अस्वीकार गर्ने अधिकार राष्ट्रपतिलाई छ कि छैन। दोस्रो, विश्वास गुमाइसकेको व्यक्तिले फेरि दाबी गर्न सक्छ कि सक्दैन। तेस्रो, 76.5 मा राजनीतिक दलको हुइप लाग्छ कि लाग्दैन। चौथो, 76.5 मा सरकार बनाउँदा पछि के हुन्छ भनेर राष्ट्रपतिले आकलन गर्न कसरी पाउँछ। अधिवक्ता बन्दीले मलाई त्यही केटी चाहिन्छ भने जस्तै राष्ट्रपतिले मलाई त्यही केपी प्रधानमन्त्री चाहिन्छ भने जस्तो गर्नुभएको तर्क गर्नुभएको थियो। साथै बहुमत दाबी प्रस्तुत गर्नुभएका शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्तिको प्रमादेशको माग पनि गर्नुभएको थियो। यो मुद्दामा गर्ने तर्कहरू एकदम प्रष्ट छ, धेरै छैन। राष्ट्रपतिलाई तपाईको के छ भने प्रधानमन्त्री नियुक्तिको लागि संविधानको धारा 76.5 ले जुन दिएको अधिकार छ त्यो अधिकारको उहाँले दुरुपयोग गर्नुभएको छ हैन। उहाँले जुन दुरुपयोग गर्नुभयो त्यसको जाँच चाहिँ अदालतबाट हुनुपर्छ भन्ने हाम्रो माग हो। यस्तै वरिष्ठ अधिवक्ता महादेव यादवले राष्ट्रपतिको निर्णय न्यायिक पुनरावलोकन हुने बताउनुभयो। संविधानको धारा 76.5 मा दलको समर्थन नभई व्यक्ति स्वतन्त्र हुने उहाँको भनाइ थियो। अर्का वरिष्ठ अधिवक्ता शम्भु थापाले सरकार गठनका लागि 149 सांसदको हस्ताक्षर लिएर प्रधानमन्त्रीमा दाबी गरेपछि संसदमा मतदान हुनबाट राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको आरोप लगाउनुभयो। थापाले कुन सांसदले प्रधानमन्त्रीको विश्वासको प्रस्तावमा भोट हाल्न पाउने र कसले नपाउने भनेर छुट्याउने अधिकार राष्ट्रपतिलाई नभएको प्रश्न पार्नु भएको छ।
संवैधानिक इजलासमा भइरहेको सुनवाईमा निवेदकको तर्फबाट बहस गर्ने वकिललाई 12 घण्टा बहस र 3 घण्टा प्रत्युत्तरको लागि समय दिइएको छ। त्यस्तै विपक्षीलाई पनि 15 घण्टा बहस गर्ने समय दिइएको छ भने एमिकस क्युरीलाई 2 घण्टा गरेर 32 घण्टाको समय तोकिएको छ, जसले गर्दा यसको फैसला छिट्टै आउने देखिएको छ। विपक्षी गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको बैठकले प्रधानमन्त्री केपी ओलीको असंवैधानिक कदम विरुद्ध एकजुट भएर अघि बढ्ने निर्णय गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकले प्रधानमन्त्रीले एकपछि अर्को गर्दै गलत निर्णय गरेको प्रति आपत्ति जनाएको छ। साथै आगामी दिनमा ओलीबाट हुन सक्ने गलत कदम रोक्नका लागि सबै उपाय अपनाउन गठबन्धनमा सहमति जुटेको जनता समाजवादी पार्टीको संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभयो। बुधबारदेखि प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई सुरु भएकाले त्यसबारे पनि समीक्षा गरिएको उहाँले बताउनुभयो। सरकार विरुद्ध जनदबाव कसरी सिर्जना गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भएको थियो। जुन हाम्रो 5 दलको गठबन्धनले ओलीको प्रतिगमनका विरुद्ध संयुक्त ढङ्गले राजनीतिक र कानुनी सङ्घर्ष गरी जुन हामीले निर्णय गरेका छौँ त्यही अनुसार नै अब आजदेखि सर्वोच्च अदालत पनि बहस सुरु भएको छ। त्यसको पनि एउटा समीक्षा र कानुनी रूपले हामीले के कसरी अलिक पहल लिनुपर्छ भन्ने विषयको एउटा समीक्षा। दोस्रो चाहिँ आखिर मुख्य मुद्दा त राजनीतिक नै हो। त्यस भएको हुनाले हामी राजनीतिक पार्टी हुनुको नाताले जनपरिचालन गर्ने, कार्यकर्ता परिचालन गर्ने र अहिलेको कोभिडको परिस्थितिलाई ध्यानमा दिँदै जनदबाव सिर्जना गर्ने ढङ्गले के गर्न सकिन्छ भन्ने बारे हाम्रो छलफल भएको छ। विपक्षी गठबन्धनले आफ्नो रणनीतिबारे आज पत्रकार सम्मेलन गरेर विस्तृतमा जानकारी दिनेछ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत दर्ता भएको छ। 2 दिन अघि जीवन राई अध्यक्ष रहेको सो दल दर्ता भएको आयोगले जनाएको छ। पार्टीले चुनाव चिन्ह कलम पाएको छ। सो पार्टीले आयोगबाट दल दर्ताको प्रमाणपत्र समेत पाइसकेको छ। एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष जीवन राईको नेतृत्वमा सो दल दर्ता भएको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। बुधबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेलमा हाल बिक्री भइरहेको मूल्यमा 2 रुपैयाँ बढेको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अब पेट्रोल 127 रुपैयाँ प्रति लिटर, डिजेल 110 रुपैयाँ प्रति लिटर, हवाई इन्धन आन्तरिक उडानतर्फ 82 रुपैयाँ प्रति लिटर तथा हवाई इन्धन अन्तर्राष्ट्रिय उडानतर्फ 735 अमेरिकी डलर प्रति लिटर कायम भएको छ। समाजवादी पार्टी र राजपा बीचको एकताबाट बनेको जसपा विभाजनको सङ्घारमा छ। जसपाको गठनपछि देखिएका बाबुराम उपेन्द्र समूह र महन्त राजेन्द्र समूह बीचको वैमनस्यता र अन्तर्द्वन्द्वले पार्टीलाई फुटको नजिक पुर्याएको हो। एक रिपोर्ट। जनता समाजवादी पार्टीको महन्त राजेन्द्र समूहलाई समेटेर प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्रीमण्डल विस्तारलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेको छ। प्रतिनिधि सभा विघटन भई आम निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा कामचलाउ बनेको सरकारले मन्त्री परिषद विस्तार गर्न नपाइने अदालतको आदेश छ। अदालतको यो फैसलासँगै केपी ओली नेतृत्वको सरकारमा सहभागी भएको जसपाको महन्त राजेन्द्र समूहका 11 जना मन्त्री पनि पदमुक्त भएका छन्। सरकारमा सहभागी भएका नेताहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरेर निष्कासित गरेको बाबुराम उपेन्द्र समूहले अदालतको निर्णय सकारात्मक भएको टिप्पणी गरेको छ। सर्वोच्च अदालतले अवैधानिक तरिकाले गरेको मन्त्रीमण्डल विस्तारलाई खारिज गरेर संविधानको रक्षा गरेको बाबुराम उपेन्द्र समूह बताउँछ। पार्टीलाई एकताबद्ध बनाउन भनी सैद्धान्तिक दृष्टिकोण र कार्यनीतिमा एकरूपता आउनुपर्ने अध्यक्ष उपेन्द्र यादवको भनाइ छ। जसपालाई पहिलेकै अवस्थामा फर्काउन महन्त राजेन्द्र समूहले प्रधानमन्त्री ओलीलाई समर्थन गर्नु गलत थियो भनेर आत्मआलोचना गर्नुपर्ने उहाँ बताउनुहुन्छ। पार्टीहरूमा पनि विचार फरक हुने, चरित्रहरू फरक हुने,
मुद्दा फरक फरक हुने, धार फरक फरक हुने र कामको गराइ पनि दिशा विपरीत हुने एकअर्काको हुने हो भने त्यहाँनिर एकताको कुनै अर्थ रहँदैन। एक हातले ताली बज्दैन, दुई हात चाहिन्छ र खास गरिकन पूर्व राजपाका साथीहरूले जुन गल्ती गर्नुभएको छ, ओलीको प्रतिगमनको जुन मतियार बन्न जानुभयो एउटा सत्ताको लोभ लालचमा, त्यसलाई आत्मालोचना गरेर उहाँहरूले आफ्नो गल्तीलाई सच्याएर आउँदाखेरि पार्टीले विचार गर्नेछ। सर्वोच्च अदालतको फैसलापछि बसेको जसपाको महन्त राजेन्द्र समूहको बैठकले सर्वोच्च अदालतको फैसला त्रुटिपूर्ण भए पनि स्वीकार गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी ओलीले आफ्ना नेता कार्यकर्ता माथिका मुद्दा फिर्ता गर्नुका साथै नागरिकता संशोधन अध्यादेश ल्याएकाले समर्थन पनि जारी राख्ने महन्त राजेन्द्र समूह बताउँछ। प्रधानमन्त्री ओली जसपाका मागबारे सकारात्मक रहेसम्म सहयोग जारी रहने महन्त राजेन्द्र पक्षीय नेता बिर्सेश चन्द्र लालको भनाइ छ। हाम्रो त के छ भने हाम्रो मागको सम्बोधन गर्ने हो भने हामी सहयोग गर्छौँ र गर्न सुरु गरेपछि हामीले चाहिँ सहयोग गर्न सुरु गरेका हौँ। ओलीलाई दिएको सहयोग या समर्थन यही स्थितिमा फिर्ता लिन सकिन्न, किनभने त्यो फिर्ता लिनुको मतलब के हो भने तपाईँको मागलाई जसले समर्थन गर्छ, तपाईँको मुद्दालाई जसले समर्थन गर्छ, त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रक्रिया जसले अगाडि बढाउँछ, त्यसलाई समर्थन नगर्नु, विरोध गर्नुको अर्थ के हो भने आफ्नो मुद्दा र मागको विरोध गर्नु हो नि। सर्वोच्च अदालतको आदेशसँगै महन्त राजेन्द्र पक्षका मन्त्रीहरू सरकारबाट बाहिरिए पनि प्रधानमन्त्री ओलीप्रति उनीहरूको निष्ठामा कुनै कमी आएको छैन। अर्कोतिर बाबुराम उपेन्द्र समूह जसरी पनि प्रधानमन्त्री ओलीलाई बहिर्गमित गर्नुपर्ने भनेर लागि परेको छ। यस्तोमा तत्काल जसपा एकताबद्ध हुने कुनै सम्भावना देखिँदैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा प्रकाश जोशी, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले मानवाधिकार सम्बन्धी राष्ट्रव्यापी वृद्धिलाई रोक्न बनाएको योजना सार्वजनिक भएको छ। मानवाधिकार सम्बन्धी राष्ट्रव्यापी वृद्धिलाई रोक्न उनले प्रहरी प्रशासनलाई थप आर्थिक सहयोग गर्ने योजना बनाएका छन्। यसले बन्दुक राख्न पाउने नियमलाई नियन्त्रण गरी अपराध न्यूनीकरणमा सहयोग पुग्ने उनको दावी छ। उच्च अपराध क्षेत्रमा कार्यरत अधिकारीका लागि कोरोना भाइरस राहत कोष पनि प्रयोग गर्न उनले कानुन परिमार्जन गर्न थालेका छन्। अपराध विरुद्धको लडाईँका लागि उनले हतियारको बेचबिखन र हतियारका कारोबारीमाथि कडाई गर्ने पनि बताएका छन्। रिपब्लिकनले बिडेन सहितको डेमोक्र्याटहरू अपराध नियन्त्रणमा कमजोर भएको चित्रण गरिरहेका बेला बाइडेन यो अभियानमा लागेका हुन्। व्हाइट हाउसमा आफ्नो 5 बुँदे रणनीतिको घोषणा गर्दै राष्ट्रपतिले सहर र राज्यलाई सार्वजनिक सुरक्षा प्रयासमा कडाई गर्ने बताए। यसका लागि कोभिड राहत बिलबाट $440 अरब उपयोग गरिनेछ। अब खेलकुद समाचार। फ्रान्स समूह विजेता बन्दै 16औं संस्करणको युरोकप फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। हंगेरीको बुडापेस्टमा भएको समूह चरणको अन्तिम खेलमा पोर्चुगलसँग 2-2 गोलको बराबरी खेल्दै फ्रान्स समूह विजेता बनेको हो। फ्रान्सका लागि करिम बेन्जिमाले 2 गोल गरे, पोर्चुगलका लागि क्रिस्टियानो रोनाल्डोले 2 गोल गरे। रोमाञ्चक बनेको खेलको 31औं मिनेटमा कप्तान रोनाल्डोले पेनाल्टीमा गोल गर्दै पोर्चुगललाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफको इन्जुरी समयमा बेन्जिमाले पेनाल्टीमा गोल गर्दै फ्रान्सलाई 1-1 गोलको बराबरीमा ल्याए। पोर्चुगलका नेल्सन सेमिडोले केलियन एम्बाप्पेलाई पेनाल्टी क्षेत्रभित्र लडाएपछि फ्रान्सले पेनाल्टीको अवसर पाएको हो। दोस्रो हाफको सुरुवातमै फ्रान्सले अग्रता बनायो। पाउल पोग्बाको पासमा बेन्जिमाले 48औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै फ्रान्सलाई 2-1 को अग्रता दिलाए। तर 60औं मिनेटमा रोनाल्डोले पेनाल्टीबाट व्यक्तिगत दोस्रो गोल गर्दै पोर्चुगललाई 2-2 गोलको बराबरीमा ल्याए। फ्रान्सका जुलेसले ह्यान्डबल गरेपछि पाएको पेनाल्टीमा रोनाल्डोले सहजै गोल गरेका हुन्। यससँगै रोनाल्डोले पोर्चुगलका लागि 109 अन्तर्राष्ट्रिय गोल पूरा गरे। उनले सर्वाधिक धेरै अन्तर्राष्ट्रिय गोल गर्ने इरानका अली दाईको कीर्तिमानसँग बराबरी समेत गरेका छन्। यस्तै रोनाल्डोले जर्मनीका लिजेन्ड मिरोस्लाभ क्लोजको कीर्तिमान समेत भङ्ग गरेका छन्।
जर्मनी समूह उपविजेता बन्दै 16औं संस्करणको युरोकप फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। समूह चरणको अन्तिम खेलमा हंगेरीसँग 2-2 गोलको बराबरी खेल्दै जर्मनी समूह उपविजेता बनेको हो। रोमाञ्चक बनेको खेलमा सुरुवाती अग्रता भने हंगेरीले बनाएको थियो। खेलको 11औं मिनेटमा कप्तान एडम सज्जाईले गोल गर्दै हंगेरीलाई सुरुवाती अग्रता दिलाएका थिए। उनले रोलान्डको पासमा उत्कृष्ट हेडर गोल गरे। खेलको 66औं मिनेटमा काई हाफ्टेजले गोल गर्दै जर्मनीलाई 1-1 को बराबरीमा ल्याए। उनले लगत्तै 68औं मिनेटमा आन्द्रेस सेफरले गोल गर्दै हंगेरीलाई 2-1 को अग्रता दिलाए। तर खेलको 84औं मिनेटमा लियोन गोटेजकाले गोल गर्दै जर्मनीलाई 2-2 को बराबरीमा फर्काउँदै हारबाट जोगाए। यस बराबरीसँगै समूह एफ को उपविजेता बनेको जर्मनी 3 खेलमा 5 अङ्क जोड्यो। अब जर्मनीले अन्तिम 16 मा इङ्ल्यान्डसँग खेल्नेछ। न्युजिल्यान्डले पहिलो संस्करणको आइसिसी विश्व टेस्ट च्याम्पियनसिपको उपाधि जितेको छ। फाइनलमा भारतलाई 8 विकेटले पराजित गर्दै न्युजिल्यान्ड पहिलो संस्करणको च्याम्पियन बनेको हो। साउथह्याम्पटनमा दोस्रो इनिङ्समा भारत 170 रन जोड्दा अल आउट भएपछि न्युजिल्यान्डले 139 रनको लक्ष्य पाएको थियो। उक्त सामान्य लक्ष्य न्युजिल्यान्डले मात्र 2 विकेट गुमाएर पूरा गर्यो। दोस्रो इनिङ्समा न्युजिल्यान्डका कप्तान केन विलियमसनले अभिजित रहँदै 52 रनको अर्धशतकीय इनिङ्स खेले। रोस टेलर 47 रनमा अभिजित रहे। ओपनर डेभन कन्वे 19 रन जोड्दा आउट हुँदा टम लाथम 9 रनमा आउट भए। भारतका रविचन्द्र आश्विनले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको भारतले पहिलो इनिङ्समा अल आउट हुँदै 217 रन बनाएको थियो। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद विघटन विरुद्धको मुद्दामा आज पनि सर्वोच्च अदालतमा सुनवाई हुँदै राष्ट्रपतिको भूमिकालाई लिएर बहसमा चर्काचर्की। ओली सरकार विरुद्ध सडकमा जाने विपक्षी गठबन्धनको तयारी। संघर्षका कार्यक्रम तय गर्न कार्यदल गठन। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा अपराध नियन्त्रण सम्बन्धी योजना सार्वजनिक। प्रहरीलाई अधिकार सम्पन्न बनाई अपराध नियन्त्रण गर्ने योजना। फ्रान्स, पोर्चुगल र जर्मनी युरोकप फुटबलको नकआउट चरणमा प्रवेश। फ्रान्सले स्विट्जरल्यान्ड, पोर्चुगलले बेल्जियम र जर्मनीले इङ्ल्यान्डको सामना गर्ने। र न्युजिल्यान्ड आइसिसी विश्व टेस्ट च्याम्पियनसिपको उपाधि जित्न सफल। फाइनलमा भारत 8 विकेटले पराजित।